ॐ बर्हापीदम नटबरबपुः कर्णयुः कर्णिकारं बिभ्रदवासः कनककपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, BMH टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल माघ 13 गते मंगलवार, तदनुसार सन् 2021 जनवरी 26 तारिख पौष शुक्ल पक्ष त्रयोदशी तिथि, आर्द्रा नक्षत्र वैद्यति युग कौलवकरण, आनन्दादि युगमा चारै युग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज प्रदोष व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको दाम्पत्य सुख अत्यन्त बढेर जानेछ। यात्रामा नयाँ नयाँ अनुभवहरू सङ्गाल्न सकिने देखिन्छ। व्यापार व्यवसाय उत्तम रहेको छ भने पठन पाठन पनि राम्रो रहेको छ। साथीभाइहरूको साथ सहयोग समर्थन जस्तो सोचेको त्यही अनुसारको प्राप्त भएको अनुभव पनि तपाईँलाई हुने देखिन्छ। आज स्वास्थ्यमा भएको गडबडी सदाको लागि समाप्त हुनेछ भने सन्तान सुखको राम्रो योग रहेको छ। धर्म कर्ममा राम्रोसँग मन जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँको लेखन कला, तपाईँको वाक कलाबाट सबै प्रभावित भन्ने देखिन्छ। जागिरमा प्रगति हुने देखिन्छ भने व्यापार व्यवसायबाट पनि विशेष उपलब्धि हासिल गर्न सकिनेछ। तर तपाईँलाई केही आलोचनाको भागी भने बन्नुपर्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई धेरै नै राम्रो हुने देखिन्छ। मान सम्मानमा केही आघात पुग्न सक्ला, त्यो भने अपराह्न पछाडि मात्र रहेको छ। एकदम सतर्कता अप्नाउनु होला, अर्थात् अपराह्न पछाडि तपाईँ घरबाट बाहिर ननिस्किनु नै राम्रो हुनेछ। यदि निस्कनु पर्ने नै अवस्था छ भने तपाईँले देवीको मन्दिरमा गएर दर्शन गर्नुहोस् अनि मात्र निस्कनुहोस्। दिन सफल भन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि तपाईँको पराक्रम बढेर जानेछ। अध्ययन अध्यापनमा राम्रो दक्षता हासिल गर्न सकिनेछ। अरूको विश्वासलाई तपाईँले घात गर्ने देखिन्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्नेछ भने पशु चौपायाबाट राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। घर घरायसी किचलो, घर घरायसी तनावबाट तपाईँ मुक्त हुनको लागि ओम नमो भगवते वासुदेवाय यस प्रकारको यो मन्त्र जप गर्नुभयो भने तपाईँको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुहरू जुर्मुराउन सक्छन्। चिसोले तपाईँलाई दुःख दिने देखिन्छ। तपाईँ अनावश्यक खर्च पनि बढेर जानेछ तपाईँको आज। साथसाथै आय आर्जन त हुनेछ, तर त्योभन्दा बढी खर्च हुनाले मनमा चिन्ता बढेर जानेछ। घर घरायसी झमेलाहरू झनै झनै बढ्न सक्छन्। एकदम सतर्कता अपनाउनु पर्ला त्यसमा। तर तपाईँको बोलीको प्रभाव, तपाईँको वाक्कलाको प्रभाव, तपाईँको विद्वत्ताको प्रभाव भने चारैतिर फैलने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज घर जग्गा जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, साथसाथै तपाईँको वाहन सुखको योग पनि राम्रो रहेको छ। साथीभाइहरूबाट तपाईँलाई राम्रोसँग सहयोग प्राप्त हुने देखिन्छ भने भाग्यले पनि तपाईँलाई राम्रैसँग साथ दिनेछ। अरूको अधीनमा बस्न पटक्कै मन लाग्ने छैन। स्वतन्त्र भएर आफूले चाहेको काम गर्नको लागि तपाईँलाई आजको दिन अत्यन्त राम्रो देखिन्छ। तर कुलदेवताको आशीर्वाद भने अत्यन्त खाँचो छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँको पराक्रम बढेर जानेछ। व्यापार व्यवसाय राम्रोसँग हुनेछ। तेल फलाम सम्बन्धी कारोबारबाट तपाईँलाई राम्रो प्रगति हुनेछ। नाच्ने गाउने बजाउने अर्थात् मनोरञ्जनतिर, गीत सङ्गीततिर चाहिँ तपाईँको मन अत्यन्त बढ्नेछ। त्यतातिरको झुका बढेर जानेछ। त्यसमा तपाईँलाई मान सम्मान पनि मिल्ने देखिन्छ भने मिष्टान्न भोजनको राम्रो योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दाम्पत्य जीवनमा केही दरारको स्थिति उत्पन्न हुने देखिन्छ। आज अनावश्यक खर्च कन्ट्रोल चाहिँ हुनेछ, तर पनि आय आर्जनका ढोकाहरू विवेक नपुर्याउनाले भेट्न सकिँदैन। भएका ढोकाहरू पनि बन्द हुन सक्छन्। साथै अध्ययन अध्यापनको क्षेत्र भने राम्रो रहेको छ। टाढाबाट खुसीको खबर चाहिँ सुन्ने देखिन्छ। विपरीत लिङ्गीबाट तपाईँलाई धेरै राम्रो हुने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईँले आफ्नो भाग्यलाई चिन्न सक्ने खुबीमा कमी हुने देखिन्छ। अर्थात्
तपाईले आफ्नो जुन विवेकको प्रयोग गर्ने हो त्यो विवेकको प्रयोगबाट म केको लागि जन्मिएको हुँ भन्ने चिन्ह गाह्रो पर्ने देखिन्छ आज। साथसाथै राशि स्वामी मङ्गलको शुभ प्रभाव बढाउनको लागि तपाईले गणेश सहस्रनाम अथवा मङ्गलको वैदिक मन्त्र ओम अग्निर्मूर्ध दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरीता घुसी जिन्वति अथवा यो वेद पढ्नु भएको छैन भने तपाईँको यसमा अधिकार पनि रहँदैन। तर ओम अम अङ्गारकाय नमः, ओम गम गणपतये नमः, ओम हुम हनुमत हनुमते नमः, यस प्रकारका मन्त्रहरू पनि जप्न सक्नुहुनेछ जसले गर्दा तपाईँको दिन सोचे जस्तै बन्ने देखिन्छ। धनुराशि, धनुराशिहरूका लागि स्वास्थ्यमा केही गडबडी हुने देखिन्छ, रगतमा विकार देखिनेछ, पारिवारिक केही अमन चयनमा कमी आउने देखिन्छ, टाढाको यात्रा गर्नुपर्नेछ त्यो पनि बाध्य भएर मन नलाई नलागी। साथसाथै तपाईँको सन्तान पक्ष भने अत्यन्त मजबुत रहेको छ आज। मकर राशि, मकर राशिहरूका लागि तपाईँ आफ्नो विवेकको त्यति प्रयोग गर्ने देखिँदैन, अरूको लहैलहीमा नाच्ने बानीले गर्दा महत्त्वपूर्ण काम कर्तव्यबाट पछि परिनेछ। साथसाथै तपाईँले गर्दै गरेका कामकाजहरू बसिरहेको ठाउँहरूबाट टाढिनुपर्ने अवस्था पनि देखिन्छ। सन्तानको अलिकति भनौँ पीडा वहन गर्नुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। त्यसबाट जोगिनको लागि तपाईँले ओम देव्यै नमः, ओम नवदुर्गाभ्यो नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। दर्शकबिन कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि तपाईँलाई आज रोजगारमा प्रगति हुनेछ, अर्थात् नयाँ राम्रो चित्त बुझ्दो रोजगारको चाहिँ भागी बन्ने देखिन्छ। आज वस्त्र प्राप्तिको युग पनि देखिन्छ, मिष्टान्न भोजनको राम्रो युग रहेको छ, महत्त्वपूर्ण उपलब्धि र हासिल हुनेछन्। जग्गा जमिनमा भने आज एकदम होस पुर्याउनु पर्ला, त्यस सम्बन्धी कारोबार नगर्नु नै तपाईँको लागि हित हुने देखिन्छ। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रा हुने देखिन्छ, पराक्रम पनि बढेर जानेछ, धेरै काममा हात हालिनेछ दर्शकवृन्द आज। साथसाथै तपाईँ हरेक कुरामा म सफल हुन्छु सफल छु म अझै पनि हरेक जे काम गर्छु त्यसमा सफल हुन्छु भन्ने अत्यन्त दृढ आत्मविश्वास पनि बढेर जाने देखिन्छ आज। तर तपाईँका नजिकैको साथीहरूबाट साथीभाइबाट केही घात हुनसक्छ, उनीहरूले तपाईँलाई चाहिँ जुन तरिकाले चाहिँ सहयोग गर्नुपर्ने हो त्यसमा केही कमी हुनसक्छ। त्यसबाट जोगिनको लागि तपाईँले विशेष गरी देवीको उपासना अथवा लक्ष्मीनारायणको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ, कुनै विशेष सल्लाह अथवा सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्।